ओके त मैले त के चाहिँ उस बनाउनुको लागि सबले पहिला तपाईँको जिमेल बनाउनु पऱ्यो। सो त्यही भएर युट्युबमा जाने अथवा तपाईँ जिमेलमै गएर पनि यता गएर पनि बनाउन सक्नुहुन्छ। सो म चाहिँ युट्युबमा आएको छु, जस्तो प्रोफाइल आएकोमा जानु। त्यो चाहिँ यहाँ त चाहिँ तपाईँको चाहिँ लगइन छैन, सिधै त्यहाँ साइन इन भन्ने अप्सन आउँछ। र जस्ट यहाँ प्लसमा क्लिक गर्नुहोस् एन्ड देन भेरिफाई गरेर चाहिँ म भेरिफाई गर्छु। अनि त्यसै चाहिँ यहाँ चाहिँ यस्तो अप्सन आउँछ साइन इन भनेर। हामीसँग पहिले जिमेल छ त्यही जिमेल हाल्नु होला। त्यति छैन भने हामीले क्रिएट गर्न खोजेको छ, त्यही भएर क्रिएट एकाउन्ट गरेर फर माइ सेल्फ गर्नु होला। र जस्तो तपाईँले आफ्नो नाम के राख्न खोज्नुभएको छ त्यहाँ त्यो राख्नु एन्ड देन जस्ट त्यसपछि तपाईँले नेक्स्ट गर्नु होला। नेम हालेपछि र यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ हाल्नु होला। त्यसपछि यहाँ चाहिँ जेन्डर हाल्नु होला। सो त्यसमा डेट अफ बर्थ हाल्छु यहाँ एन्ड देन जस्ट नेक्स्ट गर्नु होला। यहाँ चाहिँ अब चाहिँ हाम्रो त्यो युजरनेम हाल्नुपर्ने छ, त्यसमा त्यो युजरनेम आइडी हाल्नुपर्ने छ। सो यहाँदेखि तपाईँलाई जस्ट मैले आइडी हाल्छु, तपाईँलाई कुन मिल्छ त्यो हाल्नु होला। इन्डियन जस्ट तपाईँले युजरनेम हाल्नु होला। युजरनेम तपाईँको नाम जे छ त्यही हाल्नु भने तपाईँको अरूको युजरनेम अलरेडी टेकन भन्न सक्छ। यति त्यो भएन, त्यसमा कुनै अल्फाबेट हालेर अथवा यसरी कुनै नम्बर हालेर त्यहाँ गएर जिमेल बनाउन सक्नुहुन्छ। सो जस्ट तपाईँले नेक्स्ट गर्नु हाल्छु। यहाँ चाहिँ अब हामीले पासवर्ड राख्नु पर्नेछ। मैले त्यहाँ पासवर्ड राख्छु अब। र पासवर्ड राखिसकेपछि यहाँ सो पासवर्ड भन्ने अप्सन छ, त्यहाँ टच गरेर पासवर्ड सो हेरेर चाहिँ नेक्स्ट गर्न नपर्छ होला, किनकि तपाईँको गलत पनि हुनसक्छ। जस्तै नेक्स्ट गर्नु होला। यहाँ चाहिँ मोबाइल नम्बर एड गर्न भनेको चाहिँ तपाईँले एड गर्नु होला, तपाईँको सेक्युरिटीको लागि राम्रो हुन्छ। यदि गर्न खोज्नुको छैन भने अहिले तपाईँसँग 7 नम्बर छैन जस्ट स्किप गर्न सक्नुहुन्छ। त्यसैदेखि हाम्रो रिभ्यू भनेर भनेको चाहिँ जस्ट नेक्स्ट गर्ने। र त्यसपछि यहाँ चाहिँ प्राइभेसी एन्ड टर्म्सलाई चाहिँ एग्री गर्न भनेको छ। पढ्न मलाई पढ्नु होला। अब त्यही म पढिसकेँ आई एग्री। र यसपछि हाम्रो सक्सेसफुल्ली जिमेल चाहिँ क्रिएट भएको हुन्छ। र त्यसै युट्युब च्यानल बनाएको पहिलो बाटो चाहिँ सक्सेसफुल्ली खुलेको हुन्छ। यहाँ चाहिँ हाम्रो जिमेलबाट खुलेको हुन्छ। घुमिरहेको छ। एन्ड देन हेरेको हुन्छ हामीले भर्खर बनाएको चाहिँ देख्न सक्नुहुन्छ है, यहाँ आएको छ। यहाँ छ जसमा क्लिक गरेपछि चाहिँ हाम्रो चाहिँ यस्तो जिमेल क्रिएट भएको छ। यदि तपाईँकोमा चाहिँ कुनै पनि जिमेल छैन भने त्यहाँ तपाईँको एउटा मात्रै आएको हुन्छ। मेरो पनि भएको हुनाले यहाँ त लास्टमा देख्न सक्नुहुन्छ है। अहिले चाहिँ हाम्रो एउटा आइडी क्रिएट भएको छ, चाहिँ अब पहिलो बाटो रहेको छ युट्युब च्यानलको लागि। त्यसपछि चाहिँ अब च्यानल पनि क्रिएट भएको छ। र यस भिडियो चाहिँ त्यही नै भयो, चाहिँ कसरी जिमेल एकाउन्ट मोबाइलदेखि खुल्ने भनेर भिडियो बनाएको छ। सो तपाईँलाई यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। र यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु खोज्यो भने सब्सक्राइब गर्न नबिर्सनु होला। र छिटै नै अब युट्युब च्यानलको कसरी बनाउने भिडियो आउँछ। सो थ्याङ्क यू, बाई बाई।